नमस्ते, 안녕하세요. म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी र तपाईँहरू शालिक अधिकारी कोरियन टिचर युट्युबबाट मलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। पक्कै पनि देखिसक्नुभयो, टपिक र थम्बनेल देखेरै चाहिँ हेर्दै हुनुहुन्छ। आज हामी छुङ्ग्यौँ एन्ड औवी इपिएस टपिक इक्जामको लागि आवश्यक पर्ने र खास गरी हाम्रो इपिएस टपिक टेक्स्ट बुकको 40 लेसनदेखिको औवी इल औवी ईबाट जति पनि चाहिँ औजारहरू र मेसिनहरू छ, लगभग हामी 50 लेसनसम्मको कर्मैसँग यसै गरी पढ्नेछौँ र 50 लेसनसम्म हामी भ्यायौँ भने फेरि बुकभन्दा बाहिरका केही सम्भावित यसरी चाहिँ औजार विगतमा सोधिएका र अब सोध्न सकिने औजारहरू पढ्नेछौँ। त्यसपछि अन्य चिजका परिभाषाहरू सामान्य चाहिँ धेरै कुराहरू भयो होइन। अन्य चिजका यसरी चाहिँ औवी जो चाहिँ हाम्रो इक्जामलाई चाहिँ आवश्यक पर्छ त्यस्ता खालका कुराहरू निरन्तर रूपमा हेर्नेछौँ। अबको दिनमा भने शनिबारदेखि त हामी युबिटी इक्जाम पहिला जस्तै सेट 21सम्म गरिसकेका छौँ। 22बाट चाहिँ हामी शनिबार गर्नेछौँ। त्यसको फिडब्याक क्लास रहनेछ। त्यसै गरी चाहिँ मिनिङहरू र टेक्स्ट बुकको क्लासहरू पनि हामी निरन्तर गर्नेछौँ। अझै पनि तपाईँको इक्जाम हुनको नोटिस आउनै चाहिँ सरासर भयो भने पनि 2 महिना त इक्जामको नोटिस आउन बाँकी छ, समय छ, नआत्तिनु होला। हामी बिस्तारै सबै कुराहरू पढ्दै जानेछौँ। लागौँ औवी इलबाट है त। ओके, यहाँनिर चाहिँ कर्म सङ्ख्यामा 1 यसरी 2 लेखेको छ। अब कर्मीसँग जस्तै कि हामी यो 41 लेसनबाट सुरु गऱ्यौँ भने 50 लेसनसम्म जति पनि हाम्रा चित्रहरू छन्, कामसँग सम्बन्धित चित्रहरू, मेसिनहरू जति पनि छ सबैको औवीहरू बिस्तारै हामी यसै गरी हामी एक दिनमा कति सक्छौँ त्यो अनुसार पढ्नेछौँ र इक्जाममा आउन सक्ने र विगतमा आएका र असम्भावित जति पनि उपकरणहरू छ त्यसलाई पनि म कर्मैसँग तपाईँहरूलाई हेर्नेछु र नेपालीमा पनि राखिदिनेछु, जसले गर्दा तपाईँलाई यो स्क्रिनसट राखेर पछि चाहिँ मोबाइलमा पढ्नुभयो भने पनि सजिलो होस् भनेर त्यो यसरी चाहिँ जस्तै यो कुरालाई चाहिँ तपाईँ स्क्रिनसट गर्नुभयो भने फोटोको रूपमा ग्यालेरीमा फोनबाट पनि हेर्न सक्नु नि भयो होइन यसरी। र स्क्रिनसटले के हुन्छ त भन्दा मिनिङ टिप्नहरू पनि नआएको मिनिङहरू पनि सजिलो हुन्छ। र अर्को कुरा के हुन्छ भने साथीहरू, जस्तो यिनीहरूको जुन औवी छ इक्जाममा तपाईँले ठ्याक्कै ए आउने भन्ने हुन्न नि त। तपाईँले यसलाई पढेर योसँग सम्बन्धित चाहिँ जसरी पनि यो चिजलाई घुमाउन पाउने भयो नि त है। जस्तै कुनै पनि चिजलाई घुमाएर अर्कै तरिकाले नि देला, तर हामीले चाहिँ यसको मेन कुरा हामी पढिसकेपछि यसले जसरी घुमाए पनि हामी अलमल हुन्नौँ भन्ने चाहिँ हामीले महसुस गर्नु पर्यो। र तपाईँ यो हाम्रो च्यानलमा चाहिँ पहिलोपटक हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने सम्पूर्ण कोर्सहरू चाहिँ हाम्रो युट्युबमा चाहिँ अपलोड गरिसकेका छौँ। तपाईँ प्ले लिस्ट चेक गरेर चाहिँ सम्पूर्ण कोर्स चाहिँ निःशुल्क लिन सक्नुहुन्छ। मिनिङदेखि लिएर बेसिक, एडभान्स, टेक्स्ट बुक र हाम्रो युबिटी इक्जामहरू पनि छ। हामी अब साथसाथमा युबिटी इक्जामहरू पनि गर्नेछौँ। सुरु गरौँ, धेरै कुराहरू भन्दा पनि कामबाट सुरु गरौँ। यहाँनिर चाहिँ फेन्सी भनेको छ। फेन्सी भनेको चित्र देखिहाल्नुभयो होइन। हामीले चाहिँ यसलाई पेन्चिस लेख्यौँ, अथवा कतिले पलायर भन्नुहुन्छ होला, कतिले चाहिँ यसलाई चाहिँ आफ्नो ठाउँअनुसार होइन भन्ने त तरिका, पिलास पनि भन्नुहुन्छ यसलाई, कतिले पिलास भन्नुहुन्छ, कतिले पलायर भन्नुहुन्छ होइन। यहाँ पेन्चिस लेखियो। यो चित्र यस्तो प्रकारको हुन्छ, चित्र पनि राखिदिएको छु मैले। यसको परिभाषा के छ त भन्दा मुवसुल कुनै पनि चिज, छिप्कना, छिप्ता भनेको चाहिँ समाउनु, समात्नु भन्ने हुन्छ है। कुनै पनि वस्तुले समाउनुलाई चाहिँ छिप्ता भनिन्छ है। रुक्नु त, चिम्टाहरू यस्ता चिजहरूले समाउनुलाई चाहिँ छिप्ता भनिन्छ। यो मिनिङ पनि याद गर्नु होला, मैले पहिला पनि भनिसकेको छु। छाप्ता भनेको तपाईँ हातले समाउनु भन्ने हुन्छ। फेरि यो भनेको वस्तुले समाउने, समाएर समाउने, अथवा कुन खाना भनेको चाहिँ त्यसलाई चुडाउने, 2 टुक्रा पार्ने, अथवा खुबरीकी उये भनेको छ त्यसलाई चाहिँ के त बङ्ग्याउनको लागि है। सोयरो मान्दुन भनेको छ फलामबाट बनेको है। फलामबाट बनेको छिप्के मोयाङ ए। छिप्के भनेको चाहिँ यो छिप्ता, छिप्के भनेको चाहिँ हाम्रो यो के भन्छ चिम्टा भनेको है। हुन त यहाँ लेख्नु परेन, यहाँ तल पनि छ है। चिम्टा आकारको थोगो औजार। अब यहाँनिर नेपालीमा छ, यो नेपालीमा पढ्ने काम चाहिँ तपाईँहरू आफै गर्नु। तल पनि छ यसको। मैले हरेक चिजको चाहिँ साथीहरू एउटा मात्रै होइन कि, हरेक चिजलाई 3, 4 अथवा न्यूनतम 2 भए पनि यसरी अलग अलग तरिकाले परिभाषा गरेको छु, जति चाहिँ तपाईँलाई इक्जाममा अझ सजिलो होस् है। धेरै राख्यो भने एउटा न एउटा कतैबाट त आउला। जस्तै यहाँ छल्छा भनेको छ। छल्छा भनेको चाहिँ तार भनेको है। यो चाहिँ ब्यान्डिङ तार भन्ने हुन्छ, फलामको तार। छनसन र यो 2टा कुरा याद गर्नु होला साथीहरू। छनसन भन्यो भने चाहिँ विद्युतको तार, यसमा
छल सन भन्यो भने यो ब्यान्डिङ फलामको तार है। ब्यान्डिङ तारलाई कुन खना चुडाउने अथवा खुब्रिल्दै बगाउने बेलामा पनि भनेको यसले ब्यान्डिङ तारलाई पनि के गर्छ त भने फलामको यस्ता खालका ब्यान्डिङ तारलाई माथि चाहिँ कुनै पनि चिजलाई भन्ने थियो तोकेन। यहाँ फेरि के भन्नु त भने यस्तो ब्यान्डिङ तारहरूलाई कुन खना चुडाउने खुब्रिल्दै बगाउने बेलामा सुनन प्रयोग गर्ने छिप्के फिसुतान भनेको चाहिँ के त चिम्टा जस्तै ठोगु औजार भनेको छ। अब योभन्दा धेरै कुराहरू यसबाट तपाईँ याद गर्नै परेन है। कुनै पनि चिजलाई काट्न बङ्ग्याउन चुडाउन अथवा फलामको ब्यान्डिङ तारहरू भनेर बुझ्नु होला। हामी दोस्रो नम्बरमा जाउँ। ओके, दोस्रो नम्बरमा निफ भनेको यहाँनिर निपर लेखेँ, कतिले यसलाई कटर पनि भन्नुहुन्छ होइन, तार काट्ने कटर भन्नुहुन्छ। यो चाहिँ एक किसिमको चाहिँ यसरी यो हेर्दा चाहिँ ठ्याक्कै माथिको पेन्चिस जस्तो छ, तर यहाँतिर चाहिँ यसको अलिकति धार हुन्छ, तारहरूलाई छिल्न काट्न प्रयोग गरिन्छ। यसलाई चाहिँ के भन्दा फेन्सी अथवा यो भनेको ठ्याक्कै फेन्सी अथवा फुल्लाइया भनेको छ चुच्चे पलाएर। हामी त्यसको तेस्रो नम्बरमा पढ्छौँ। चुच्चे पलाएर जस्तै फिसुथान छिप्के हान खाजी, छिप्के हान गाजी भनेको यो यो के त भन्दा ठ्याक्कै चाहिँ तपाईँको पेन्चिस चुच्चे पिलास जस्तै मिल्दोजुल्दो एक किसिमको चाहिँ यो पनि चिम्टा टाइपको है, चिम्टाको एक किसिमको प्रकार जस्तो भन्न खोजेको छु र प्राय यसको चाहिँ मेन कुरा यहाँनिर छ है, छनसने। हेर्नुहोस् त यहाँनिर छनसने छलतान, बिजुलीको तारलाई चाहिँ छलतान योङुरो भनेको चाहिँ काट्नको लागि है, छलतान हँदा भनेको काट्नु स्विम प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ तपाईँ के बुझ्नु पर्यो, जस्तै माथिको चाहिँ छल्सा थियो, माथि छल्सा थियो, यहाँ चाहिँ छनसन बन्यो होइन, यस्ता कुराहरू याद गर्नु पर्यो। अनि छनसन इना तल पनि लेखिदिएको छु, छनसन इना छल्साहरू। फेरि हेर्नुहोस् है, यसले चाहिँ छल्सा भनेको ब्यान्डिङ तारलाई पनि यहाँ, तर त्यस्तो आउँदा जहिले पनि अगाडि चाहिँ फर्स्ट नम्बरमा यसलाई प्राथमिकता चाहिँ केलाई पार्यो त यसलाई पार्यो, तर माथि बिजुलीको तार भन्ने छँदै छैन है। यसले चाहिँ के छ त भन्दा कुनै त्यस्तो प्रकार पनि हुन्छ, कुनै चाहिँ धेरै त चाहिँ बिजुलीको तार काट्यो भने यसको धार बिग्रिन्छ, तर कतिपय अवस्थामा चाहिँ बिजुलीको तारलाई पनि छारुल्ते काट्ने बेलामा सुनन प्रयोग गरिने छागब्दको। अब तपाईँलाई चाहिँ ठ्याक्कै इक्जाममा छुट्याउनै भनेर यो दुईवटा अप्सनै आएको छ, माथिको पनि आएको छ यो पनि आएको छ, त्यस्तो अवस्था छ भने तपाईँले चाहिँ पहिला बिजुलीको तार हो भने चाहिँ यसलाई मेन कुरा यहाँ ख्याल गर्नु होला होइन। माथि बिजुलीको तार छैन, यहाँ चाहिँ ब्यान्डिङ तारहरू भनौँ अथवा अन्य चिजहरूलाई चाहिँ पनि भनौँ होइन, यो कुरा चाहिँ एकदमै याद गर्नुपर्ने पोइन्ट भयो। अब हामी नम्बर 3मा के छ त्यो 3 नम्बर पेजमा लागौँ। यहाँनिर चाहिँ हाम्रो 3मा फुल्लाइया भनेको छ, यहाँनिर हेर्नुहोस् त चुच्चे पिलाएर है, चुच्चे पलाएर पेन्चिस। अब त यसलाई चाहिँ रोङ्नोस फुल्लाइया पनि भनिन्छ, जसलाई चाहिँ के पनि भनिन्छ रोङ्नोस फुल्लाइया पनि भनिन्छ। यसको बारेमा छ छागुन मुल्गनुल। हेर्नुहोस् है, छागुन मुल्गनुल भनेको सानो सामानलाई क्वाक छापकना, क्वाक भनेको खास चाहिँ पुरै भन्न खोजेको त्यसो त होइन, तर चाहिँ यहाँनिर पुरै समाउने भनेको बलियो गरी समाउने भनेर लेखेको छ नि, बलियो गरी समाउने अथवा छल्सा फलामको ब्यान्डिङ तारलाई खुबुरिगना बङ्ग्याउने अथवा फ्याल्ते सिधा बनाउने बेलामा यसको मेन चाहिँ यहाँनिर याद गर्नु होला। के त हेर्नुहोस् है, रोङ्नोस फुल्लाइयाले के त भने खुबुरिदा र फ्यादा ब्यान्डिङ तारलाई बङ्ग्याउने पनि र सिधा पार्ने। खुरीको कुन्नन्दे सुनन सुदोङ खोङ्गु भनेको छ। यो चाहिँ के त भने यो मेन काम भने यसको खुबुरिदा पनि भयो, फ्यादा पनि भयो र चुडाउनको लागि प्रयोग गर्ने सुदोङ खोङ्गु भनेको एउटा सानो म्यानुअल उपकरण भनेको है त। यसको बारेमा पनि नेपालीमा लेखौँ। मेन भनेको चाहिँ तपाईँ हाम्रो बुकमा नि छ नि, यो चाहिँ कति लेसनमा छ, यो फेन्सी र हामेन हिमदुनिका पेन्चिसले गऱ्यो भने गाह्रो हुने भएकोले फुल्लाइयारो हेजुस्यो प्लायरले चाहिँ यो चुच्चे पिलायरले चाहिँ गर्नुहोस् न त भनेको छ कि त्यो तार सिधा बनाउने बेलामा होइन, सिधा बनाउँदा अथवा बङ्ग्याउँदा भनेको यो चिजलाई चाहिँ तपाईँहरू याद गर्नु पर्यो। त्यस्तै अर्को चाहिँ हाम्रो थुराइब भनेको छ। हेर्नुहोस् त, थुराइब भनेको पेचकस। यो पेचकस भनेको धेरै प्रकारका हुन्छ। यहाँनिर मैले तल यो जस्तै कि यहाँ यो चित्र हेर्नु त, पहिला यो प्लस चिन्हको हुनु पर्यो यो खोल्नको लागि, यो भनेको तपाईँको माइनसको टाइपको हुनु पर्यो होइन, यो पनि प्लस नै रहेछ। अनि यो भनेको न प्लस छ, यस्तो खालको पलायर पनि हुन्छ। हेर्नु त, यो यस्तो यसलाई चाहिँ 6वटा आकार परेको यस्तो युक्का घेङ भनिन्छ है त। युक्का घेङ भनेको 6वटा आकार परेको भनेको है त। अनि यसलाई चाहिँ एउटा चाहिँ यो टिप्नु होला, यो कहिलेकाहीँ तपाईँको प्लस मयाङुरो भनेर आउँछ, प्लसै आउँछ है त यसरी, मयाङ भनेको प्लस मयाङुरो भनेर नि आउँछ एउटा चाहिँ फेरि तपाईँको यो माइनस मयाङुरो, माइनसमा मयाङुरो
माइनस भनेको भयो होइन। अथवा कोही तपाईँलाई यो सोध्यो भने युक्का खेङ भनिन्छ है त, युक्का खेङ। म माथि लेखिदिन्छु। युक्का केङ भनेको चाहिँ तपाईँको यस्तो 6वटा आकार परेको, यहाँनिर हेर्नुहोस् है, यहाँनिर 6वटा खष्ट आकार परेको भन्छ। कुनैमा चाहिँ 4 आकार परेको छ, यहाँनिर तलतिर हेर्नुभयो भने यसमा 4 आकारको छ, यसलाई चाहिँ सागा ख्याङ भनिन्छ है। एउटा माइनस प्लस अनि 4वटा आकार भएको, 6वटा आकार भएको होइन। यहाँ चाहिँ अझै त्योभन्दा पनि बढी भयो यसरी होइन, 1 2 3 4 5 6, यहाँ 6 नै रहेछ होइन। यसरी चाहिँ विभिन्न आकारमा चाहिँ यसको चाहिँ के हुन्छ त भन्दा थुराइबहरू हुन्छ। यहाँ सजिलो तरिकाले एकदमै इजी तरिकाले लेखिदिएको छु, तपाईँहरूलाई कन्फ्युजन नपार्ने तरिकाले। नासामोद भनेको स्क्रुलाई छोइकन कस्ने अथवा फुल्ते खोल्ने बेलामा सायोङ आनन प्रयोग गर्ने छागब्दोगी इमिदा कार्य औजार हो। यो चाहिँ याद गर्नु होला, धेरै याद गर्नु भएन भने जस्तै माइनस मयाङ्गुरो र प्लस मयाङ्गुरो भनेको हुन्छ धेरै जसो ठाउँमा, त्यो कुरालाई पनि याद गर्नु होला। एउटा माइनस आकारको हुन्छ यस्तो, एउटा प्लस आकारको हुन्छ यसको टुप्पो, यहाँनिर जुन टुप्पो हुन्छ यो टुप्पो। जस्तो यहाँनिर एउटा यस्तो प्लसको राखिदिएको छु मैले, एउटा माइनसको राखिदिएको छु चित्रमा पनि, त्यो चाहिँ याद गर्नु होला है। ओके, हामी यो 4 नम्बर पछाडि चाहिँ फेरि अर्को नम्बरमा जाउँ है। यसलाई चाहिँ स्क्रिनसट गर्ने भए चाहिँ गरेर राख्नु होला। अब चाहिँ हामी यहाँनिर 5 नम्बरमा आयौँ। 5 नम्बरमा छन्गी थुरिल भनेको छ विद्युतीय ड्रिल। सबको चित्र छ, यसले गर्दा तपाईँहरूलाई सजिलो होला। योभन्दा पहिले मैले औजारको मिनिङहरू पढाउने बेलामा भनेको थिएँ, पछि म तपाईँहरूलाई सबैको मिनिङसहित चित्र अनि त्यसै गरी तिनीहरूको औई पनि राख्नेछु भनेर होइन। अब चाहिँ इक्जाम पनि नजिक आयो, फेरि अब पनि गर्नेछु भन्ने भने फेरि कहिले गर्ने हो होइन। के भन्छ त भन्दा छन्गिरुल इयोङ आयो भनेको विद्युत प्रयोग गरेर, हेर्नुहोस् है यहाँ पनि लेखेको छ। फ्यागिना भित्ता अथवा वनमग भनेको चाहिँ काठ अथवा पलाइमा, खुमङ्गोल तुरुल्ते पाल पार्ने बेलामा विद्युत प्रयोग गर्ने, भित्तामा पनि हो काठमा पनि हो, पाल पार्ने बेलामा सायोङ आनन प्रयोग गर्ने छागप थगु एम्निदा कार्य औजार हो भनेर माथि मैले लेखेको छु भने तलतिर हेर्नुहोस् त। सोह्याङ भनेको साथीहरू, सो भनेको सानो आकार भन्ने हुन्छ है। सोह्याङ जहिले पनि याद गर्नुलाई, यो मिनिङ अरू ठाउँमा पनि प्रयोग हुन्छ धेरैमा। सोह्याङ भनेको सानो आकार, सानो भन्नु नि पाइयो सिधै। सानो आकारको छन थङ्गिरो आफ कुछे नन कोइम थुरिल। यो त के त एउटा सानो उपकरण जसले चाहिँ सानो विद्युतीय मोटरको साथमा भनेको है, सानो के त विद्युतीय मोटरको साथमा सङ्गोत दुङ्गुल थोल्य छ। सङ्गोत, अब यो एउटा तपाईँहरूलाई मैले सङ्गोत भनेको मिनिङ पहिला पढ्नु भएको थियो नि, पाल पार्ने उपकरण भनेको यो एउटा सानो विद्युतको मोटर हुन्छ भनेको, यो भित्र एउटा विद्युतको सानो मोटर हुन्छ र यसमा यो सङ्गोत भनेको तपाईँको यो पाल पार्ने यो जुन यसको चाहिँ रड छ नि, यसलाई चाहिँ सङ्गोत भनिन्छ। यति मात्रैलाई पनि सङ्गोत भनिन्छ क्या यसको हो। त्यसलाई चाहिँ सङ्गोत दुङ्गुल भनेको इत्यादिलाई चाहिँ थोल्लिँदा भनेको घुमाउँछौँ है। यो जस्तो कि विभिन्न चिजलाई थोल्लिँदा भनेको घुमाउनु भनेर पढ्यौँ नि हामीले। थोल्लेस घुमाएर, मूल छे भनेको छ पदार्थमा, खुमङ्गुल तुन्नन पाल पार्ने थोगु भनेको, खोङ्गु भनेको औजार। के त एउटा सानो विद्युतीय उपकरण हुन्छ अरे, सानो एउटा विद्युतीय उपकरण हुन्छ होइन। यसको चाहिँ सानो विद्युतीय उपकरण जसमा चाहिँ एउटा मोटरको साथमा सङ्गोतलाई चाहिँ फिट गरिएको हुन्छ। यस सङ्गोत भनेको पाल पार्ने यो रडलाई, यो अगाडिको जुन रड हुन्छ यो रडलाई चाहिँ फिट गरिएको हुन्छ र यो घुमेर पदार्थहरूमा चाहिँ पाल पार्ने काम गर्दछ भन्छ है। यसलाई स्क्रिनसट गर्नुभयो भने सजिलो होला। ओके, नेपालीमा पनि लेखेको छ, त्यहाँनिर मजाले पढ्नु होला। र हामी अर्को नम्बरमा जाउँ। थोप भनेको छ। थोप भनेको आरा पनि भनिन्छ, करौती पनि हो। यो चाहिँ खास गरी यो आरा हामीले भन्दा बित्तिकै हामीले आरा भनेको काठ काट्ने भनेर सोच्छौँ। काठ पनि हुन्छ अनि धातुहरू फलाम काट्न पनि प्रयोग गरिन्छ, जसलाई चाहिँ आरा हेक्सा पनि भन्छौँ हामी होइन। अथवा चाहिँ यो प्रकृतिको जुन चित्र देखाएको छ यो नभएर अलिकति सानो खालको हुन्छ नि, हेक्सा चाहिँ फलाम काट्नको लागि पनि प्रयोग गर्ने। वनमगिना काठ अथवा पलाई, नामु भनेको पनि त्यही भयो, पलाई अथवा काठलाई छारुल्ते काट्ने बेलामा सुनन प्रयोग गर्ने छागब्दोग एमिदा कार्य औजार हो। अनि नामुना सोइरोल छारुल्ते, हेर्नुहोस् त यहाँ नामु भन्यो, फेरि अर्को पनि परिभाषा छ कि सोय भनेको फलाम है त, काट्ने बेलामा प्रयोग गरिने, सुनन प्रयोग गर्ने, थोगु भनेको छ औजार।
खाङछल्लो थोइन याल्बुन थोप याङे भनेर यहाँ ध्यान दिएर हेर्नु होला। खाङछल्लो भनेको एकदमै कडा धातु अथवा फलाम, यो छल भनेको नि फलाम। खाङछल्लो कडा धातु अथवा फलाम थोइन भएको, याल्बुन भनेको पातलो भनेको है, यहाँ कतैतिर राखेको होला यसको नि पातलो। थोप याङे भनेको छ आराको आरामा चाहिँ। नाल्खारौन भनेको छ धारिलो भनेको है, यो नाल्खारोप्ता भनेको धारिलो हुनु। नाल्खारौन इगा इस्सुम भनेको चाहिँ एकदमै धारिलो दाँत हुन्छ, इगा इस्सुम भनेको धारिलो दाँत हुन्छ। सेनन थानुइगा छारु भनेको यसलाई गन्ने इकाइ भनेको तपाईँको जति पनि भिड भएका चिज हुन्छ नि लामले जारु भनेर, यो मैले अगाडि युजेज पनि तपाईँहरूलाई पढाएँ। आरा गन्दाखेरि पनि जारुको प्रयोग गरिन्छ भनेर। अब यो चिज चाहिँ तपाईँ नेपालीमा पनि लेखिदिएको छु, जसले चाहिँ तपाईँ रिपिट गर्ने साथीहरूलाई सजिलो होला भनेर है। हामी 6 नम्बरसम्म पुग्यौँ, 7मा जाउँ अब चाहिँ। हाम्रो 7 नम्बरमा माङ्छी भनेको छ, माङ्छी है त। माङ्छी र छाङदोरी यो दुईवटा एकै ठाउँ रहेछ, सजिलो भयो त्यसले गर्दाखेरि। त्यसो त यो माङ्छी र छाङदोरी भनेको एउटै नै हो होइन, सामान्य बोलीचालीमा चाहिँ दुवैलाई ह्यामर भन्नुभयो भने पनि हुन्छ। तर माङ्छी भनेको अलिकति यहाँनिर मैले चित्रमा हेर्नु त अलिक ठुलो साइजको देखाएको छु है, यस्तो दुवैतिर चाहिँ ठोक्नी भएको देखाएको छु भने माथितिर फेरि त्यो कस्तो छ त भन्दा एकतिर ठोक्नी छ अर्कोतिर केही पनि छैन यस्तो टाइपको छ भने। यो दोस्रोमा छाङदोरी भनेको चित्रमा चाहिँ यस्तो बिचबाट एकतिरबाट काँटी उखेल्ने पनि भएको छ होइन, र अर्कोतिर काहीँ ठोक्नी छ। सामान्यतया चाहिँ यो तल्लोलाई पनि माङ्छी भन्न सकिन्छ छुट्याउन नआएको अवस्थामा। र छुट्याउनै आयो भने चाहिँ अब के गर्ने भन्ने कुरा मैले धेरै अलमल हुनुभन्दा पनि माथि चाहिँ काँटीलाई ठोक्ने, काँटी ठोक्ने बेलामा प्रयोग गर्ने भनेर सम्झिनु होला है। तलको चाहिँ काँटी ठोक्ने पनि हो र काँटी उखेल्ने पनि हो है, यति याद गर्नुभयो भने अरू धेरै चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ उ गर्नु त परेन। तर पनि मैले मजाले चाहिँ धेरै चाहिँ लेखिदिएको छु जसले तपाईँहरूलाई अझ सजिलो होला। मसुल फाकुल्ते काँटी ठोक्ने बेलामा सायोङ आनन प्रयोग गर्ने छागब्दोगु इम्निदा भने एउटा, र अर्कोमा फेरि माङ्छी नुन हुन्निन मुसुल फाक्काना मूल छेरुल। हेर्नुहोस् त यो माङ्छी भनेको यो हतौडा चाहिँ सामान्यतया काँटी ठोक्न अथवा मूल्जे भनेको कुनै पनि वस्तुलाई फाँसै हागी उये भनेको छ वस्तुलाई चाहिँ टुक्र्याउनको लागि सायोङ थैन्दा प्रयोग गरिन्छ भनेको यो चिजले चाहिँ केही वस्तुलाई ठोकेर टुक्रा पनि त पारिन्छ नि है, त्यसरी चाहिँ यसले भनेको छ। काँटी ठोक्ने मात्रै नभएर अन्य पनि काम दिने भयो भने। हाम्रो चाहिँ छाङदोरीले चाहिँ मुसुल फाक्काना काँटी ठोक्ने अथवा पोम्नन्दे सुइनन छागब्दोग इम्निदा भनेको त्यसलाई उखेल्ने बेलामा प्रयोग गरिने कार्य औजार हो। यहाँनिर चाहिँ यति कुरा याद गर्नु पर्यो। हान्चोगुन भनेको यसको एक साइडमा मसुल फाङ्नन्दे सुगो काँटी ठोक्नको लागि प्रयोग गरिन्छ। यसको एक साइड भनेको के त काँटी ठोक्नको लागि प्रयोग गरिन्छ भने थारुन हान्चोगुन फेरि अर्को साइडलाई चाहिँ नल्चखागो थुल्लो खाल्लाज्या इस्स भनेको छ। एकदमै के छ त भन्दा फराकिलो हुन्छ र यो चाहिँ विभाजित परेको हुन्छ अरे, दुई भागमा विभाजित गरिएको हुन्छ। हेर्नुहोस् है, नल्ताबाट नल्चखागो भनेको चाहिँ यो अलिकति फराकिलो हुन्छ, यहाँबाट जाँदै गर्दाखेरि हेर्नुहोस् अलिकति फराकिलो हुँदै जान्छ अरे। र थुल्लो खाल्लाज्या इस्सुम भनेको दुई भागमा, थुल्लो भनेको के त दुई होइन, थु भनेको दुई होइन त, थुल्लो यसरी दुई भागमा खाल्लाज्या विभाजित भएको हुन्छ। मुसुल पेनन्दे सुनन काँटी उखेल्ने बेलामा प्रयोग गरिने थोगु औजार हो भनेको छ। अब यति चाहिँ याद गर्नुभयो भने होइन मजाले चाहिँ सक्नुहुनेछ। अब योभन्दा फेरि हामी धेरै डिटेलमा जान नि पर्दैन। तपाईँ कोरियामा गएर चाहिँ लाइसेन्स प्राप्त गर्न जाने होइन, अनि डिग्री प्राप्त गर्न जाने होइन, इक्जाम पास गर्ने तरिका सिक्ने हो। त्यो भएको हुनाले अब हामी 9 नम्बरमा लागौँ है। अर्को नम्बरमा के छ हेरौँ। ओके, 9 नम्बरमा चाहिँ हाम्रो सुफेना भनेको छ होइन, रेन्ची। चित्र हरेक चिजको मैले चित्र राखिदिएको छु जसले चाहिँ तपाईँलाई धेरै सजिलो होला भनेर। नथुरुल छैगना, अब यसले चाहिँ मेन कुरा भनेको नट है, नट भन्ने त बुझ्नुहुन्छ नि। नट भनेको मैले तलतिर यहाँ हेर्नुहोस् त, नट भनेको के रहेछ, यो लामो खालको बल्टु हो, यो नट हो यो नटलाई छोइगना कस्ने अथवा फुल्ते खोल्ने बेलामा सायोङ आनन प्रयोग गरिने छागब्दोगु इम्निदा, नटलाई कस्ने र खोल्ने बेलामा प्रयोग गर्ने कार्य औजार हो। मूल छे भनेको पदार्थको थेबुबुन अधिकांश आम नासा र सुनासा। अब यो आम नासा र सुनासा भनेको नि अल्फल हुनुहुन्छ भनेर नटलाई आम नासा भनिन्छ साथीहरू अर्को भाषा, र बोल्टुलाई चाहिँ सुनासा भनिन्छ है। नट र बोल्टलाई भनेको आम नासा भनेको चाहिँ नट र सुनासा भनेको चाहिँ बल्टु खाच्छुन जस्ता। छाङगुम छाङछिए होइजन यागुल खा हे जुनन, यो
छामगुम छाङछी भनेको उपकरणलाई होइजन हादा भनेको घुमाउनु, होइजन ल्यागुल खाहे जुनन भनेको छ हैन। यो घुमाउने चिजलाई चाहिँ परेको, जस्तै कि यहाँनिर यो भागलाई, यो जुन यसको भाग छ सुफेनको, यसलाई चाहिँ नटमा यसरी चाहिँ लगाएर यसलाई चाहिँ वरिपरि यसरी घुमाउने कि, जसलाई चाहिँ हामीले के भनिन्छ, होइजन ल्यागुल खाहे जुनन खङ्गु इदा भनेको औजार हो। जसरी यसरी चित्र राख्नाले के हुन्छ भने तपाईँलाई यसरी चाहिँ मैले सजिलै बताउन पनि सकेँ, अनि तपाईँले बुझ्न पनि सजिलो हुने हैन। र हरेक कुरा चाहिँ बिचमा कति मिनिङ आयो, जस्तै यहाँ आमनासा सुनासा भन्ने आयो हैन। अनि त्यसै छामगुम छाङछी भनेको एउटा उपकरण हो, चाङछी भनेको उपकरण भनेर हामीले पढ्यौँ नि हैन, उपकरण भइहाल्यो। अनि चाहिँ यिनीहरूलाई चाहिँ होइजन आधा भनेको त्यसो त पहिले मिनिङ पनि पढ्नु भएको थियो। अब अर्को यहाँनिर पनि चित्र रहेछ, जस्तै कि यो एउटा स्क्रु हो, स्क्रुको बारेमा हामी पछि अर्को यहाँ राखियो मात्रै, स्क्रुको बारेमा अहिले 11-12 नम्बरमा आउँछ होला। यो एउटा स्क्रु हो, स्क्रुको चाहिँ यो टाउकोलाई चाहिँ नासा मरी भनिन्छ। यो बिचको यसरी चाहिँ जुन यस्तो परेको भाग हुन्छ, जुनमा हामीले अड्काउँछौँ, त्यसलाई नासा सान भनिन्छ यो भागलाई। र जुन अन्तिम बिन्दु हुन्छ त्यसलाई चाहिँ नासाकुत भनिन्छ। यो पनि मिनिङ याद गर्नु होला, काम लाग्ने मिनिङ भइहाल्यो। र नट बोल्ट हैन, आमनासा सुनासा हैन, विभिन्न कुरा, नोथु बोल्थु, यो कुरा पनि रह्यो। नट बोल्टको बारेमा पनि हामी हेर्छौँ। नम्बर 10 मा म त काँटीको बारेमा छ, काँटी लाएर काँटीले चाहिँ के भन्छ। ओके, यहाँनिर चाहिँ काँटीको छ नामु ताउए। हेर्नुहोस् त, नामु भनेको काठ अथवा रुख इत्यादिमा, थुगे इसाङे 2 भन्दा बढी मूलगनुल सामानलाई फुचिकी उए भनेको चाहिँ जडान गर्नको लागि अथवा जोड्नको लागि। काठहरूमा पराय बढी काठहरूमा 2 भन्दा बढी सामानलाई चाहिँ जोड्नको लागि, फाक्कना ठोक्ने अथवा मूलगनुल सामानलाई चाहिँ खर नखी उए जोडाउनको लागि, कुनै पनि सामान जोडाउनको लागि। फेगे भनेको भित्तामा पनि हैन, ताउए इत्यादिमा, फाङ्नन भित्तादेखि लिएर अन्य विभिन्न चिजहरूमा फोटो जोडाउन होस्, कपडा जोडाउन होस् हैन, विभिन्न इल्बान्जगु र साधारण भाषामा अथवा अर्थमा। हानचोक भनेको यसको एक साइडमा चाहिँ कुची, त्यसको अन्तिम भाग, एक साइडको यो दुई साइड छ, एक साइडको अन्तिम भाग चाहिँ प्यौजो खाँदा, यो मिनिङ याद गर्नु होला, चुच्चो परेको भनेको यो भाग जुन छ यो चुच्चो परेको, प्यौजो खाँदा भनेको के, चुच्चो भाग परेको भाग हुन्छ। र थारुन चोक कुछे भनेको अर्को भागको चाहिँ अन्तिममा। नाप्चा खान भनेको छ, नाप्चा खाँदा भनेको चाहिँ समतल भनेको है। यहाँनिर यसको यस्तो हेर्नु त, समतल परेको भाग, समतल परेको भने है, समतल परेको। फुपुन इम्निदा भाग हुन्छ, फागुल्ते ठोक्ने बेलामा फोतोङ प्राय माङछिरुल सायोङ आम्निदा भनेको यसलाई ठोक्ने बेलामा माङछीको प्रयोग गरिन्छ प्राय भनेको छ। यसरी चाहिँ हामी 10 नम्बरसम्म चाहिँ आइपुगिसकेका छौँ। यो चाहिँ हामी क्रमशः चाहिँ कति छ त, 41 लेसनबाट सुरु गऱ्यौँ साथीहरू। यो हामी आजको लेसनमा पहिलो दिन पनि हो औईको। यो 10 वटा चाहिँ तपाईँहरू क्लियर पार्नु होला। भोलि फेरि तपाईँहरूलाई अन्य विविध उपकरणहरू लिएर चाहिँ अर्को क्लासमा अथवा अर्को भिडियोमा चाहिँ आउनेछु। र हप्ताको शनिबार पहिला जस्तै गरी युबिटी इक्जाम हुनेछ, तपाईँहरू इक्जामको प्रतीक्षामा बस्नु होला। जति पनि म्यानुफ्याक्चरको तयारी गर्दै हुनुहुन्छ सबै साथीहरूलाई अग्रिम शुभकामना। हप्तामा एउटा इक्जाम र चाहिँ त्यसको चाहिँ फेरि फिडब्याक क्लास चाहिँ थोत्केर इल्की गरेर पनि गरिनेछ। र यसरी चाहिँ तपाईँहरूलाई यो औई अब केही दिनमा औई पढाउँछु। औई सकियो भने फान्दै फिसुद भन्नुभएको छ धेरै साथीहरूले, त्यो भिडियो लिएर आउनेछु। र लेसन पनि पढाउँछु। लेसन पढाउने बेलामा लेसन वाइज मिनिङहरू पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछु। धेरै साथीहरूले लेसन वाइज मिनिङ भन्नुभएको छ, म त्यो लेसन वाइज मिनिङ चाहिँ लेसन पढाउने बेलामा पहिला 10 मिनट जति त्यो मिनिङ पढाएर त्यसपछि तपाईँलाई लेसन पढाउनेछु। सम्पूर्ण कुराहरू राखिनेछ। अझै इक्जामको नोटिस आउन 2 महिनाभन्दा धेरै छ। एकदमै मजाले चाहिँ आरामसँग पढ्नुहोस्, आत्तिनु परेन। सामाजिक सञ्जालहरूमा फेसबुक पेजमा देखिने न्युजहरूदेखि लिएर विभिन्न खालका प्रश्नहरू जसले चाहिँ तपाईँलाई डिमोटिभेट गर्छ अथवा चाहिँ इक्जाम दिनको लागि हौसला गर्दैन, त्यस्ता खालका कुराहरूलाई इग्नोर गरेर अगाडि बढ्नु होला। अन्तिमसम्म तपाईँहरूलाई चाहिँ साथ दिने अपेक्षा गर्दै म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक सालिक अधिकारी आजको क्लासबाट बिदा हुन्छु। नमस्ते।